यो चाहिँ मेरो 19 वर्ष पुरानो गाडी हो मेरो 58 सालमा किनेको गाडी हो र यो चाहिँ एउटै मात्र पीस छ है अब यस्तो खालको छ तर पछाडी जस्तो मेरो जस्तो क्याबिन साबिन नभएको खाली यो ट्रक जस्तो खालको चाहिँ खाली चाहिँ छ तर यो चाहिँ ब्याकअपमा बडी चाहिँ यसको ब्याकअपमा बनेको हो र यो गाडी चाहिँ जापानिजी सुजु गाडी हो र यो अहिलेसम्म पनि यसले मलाई चाहिँ कहिले दुःख दुःख दिएको छ लास्ट स्टेजमा जान जस्तो एसएलसी दिने बेलाका साथीहरूमा चाहिँ हामी 32 आले ग्रुपहरूमा चाहिँ हामी चाहिँ वर्ष दिन एकताल चाहिँ जहिले पनि ग्यादरिङ हुन्थ्यौँ भेला हुन्थ्यौँ दसैँको बेलामा चाहिँ एकदम हामी एउटा सानो ठाउँमा कहिले होटलमा हुन्छ कि कहिले कहीँ हुन्छ कि उनी एउटा ग्यादरिङ गरेर साथी जाने बुझेसम्म चाहिँ हामी 47 जना कतिजनामा चाहिँ त्यस्तै 30 जना जति चाहिँ भेला हुन्थ्यौँ हाम्रो बेलामा त टिकट पनि 2 रुपियाँ 50 पैसा 5 रुपियाँ सबभन्दा ठुलो मूल्य 25 रुपियाँको टिकट हुन्थ्यो अनि के पैसा उठ्थ्यो र कहिले आउँथ्यो त्यो पनि सबै कलाकारलाई भाग लाग्दो महिनामा त 12,000-10,000 बढी आयो भने त्यसले गुजार्छन् त्यसले गर्दाखेरि अरू अरू पेसाहरू गर्न बाध्य थिए पुग्नुभन्दा जुन एसएससी दिने ताकतदेखि चाहिँ अलिक बिग्रिँदै गयो नभन्दा राति त आयो हात्ती आयो उसले हतन पत्र लिएर गएर त्यहाँ चढाए बस्यो है जाँदैन हात्ती त फुइ घुम्छ त्यो रुख यत्रोबाट ठुलो भएर मात्र केही गर्न सक्यो साइड साइडको भाँचभुँच पाऱ्यो है अब सबै अब पिसाबै चुहिने बेला भइसक्यो भनौँ न हजुरलाई फुर्सद हुँदा भनौँ न 1-2 दिन फुर्सद छ अथवा काम गर्दै गर्दा 5 दिन काम भयो 2 दिन फुर्सद छ भन्दा चाहिँ घुमिहाल्ने गाडीले पनि निस्किहाल्ने निस्किहाल्ने श्रीमतीले जाउँ भन्ने उसलाई ठ्यार्ने हुन जसले आर्मी शासन दिने गर्छौ भन्छ त्यो मध्ये पनि हाम्रो एउटा टिम थियो कि पछि गएर हामी चाहिँ त्यो चाहिँ साथीहरू त्यही क्लासको मात्र होइन हामी 7 जना केटा मिलेर चाहिँ एउटा चाहिँ यङ बोय एक्सपिडिसन टिप भन्ने बनाएको थियो काम गरिरहेछ खेत खनिरहेछ जिन्स टिसर्टमा छ कहाँ जिन्स टिसर्ट दौरा सुरुवाल पनि स्त्री लगाएको दौरा सुरुवाल लगाएको छ है ट्याक्कै धार परेको कपाल एकैछिनमा कोर्छ एकदम सर्ट लिनुभन्दा अगाडि कपाल पनि नबिग्रियोस् भनेर है सात वर्षको उमेर हुँदाखेरि चाहिँ मैले तत्कालीन नारा धिरा सरकार महेन्द्र विक्रम साधु सरकार बाहुलीबाट चाहिँ मैले तकमा लाउने चाहिँ सौभाग्य पाएको थिएँ र टेलिभिजन हेरेर बस्नुभएका प्यारा दर्शकहरूमा नमस्कार म जगदीश अधिकारी यति बेला हामी छौँ धापासी हाइटमा नेचर क्लबको नजिकै रहेको घरमा यति भन्ने बित्तिकै यहाँहरूलाई लाग्न सक्छ यो पक्कै पनि वरिष्ठ कलाकारको घर हुनुपर्छ किनभने तपाईँ हामीले विगतमा हेर्दै आएको हिजो आजका कुरा धेरै श्रृङ्खला चल्यो र हिजो आजका कुराले धेरैजसो कलाकारलाई नेपालमा स्थापित पनि गरायो विभिन्न सञ्चार माध्यमहरूमा उहाँको चर्चा चुली नै रह्यो उहाँले गर्नुभएका कामहरू उहाँका नेपाली फिल्म क्षेत्रमा रहेका योगदानहरू सबैको मन मस्तिष्कमा बस्न सफल छ आज आइपुगेका छौँ हामी यस्तो व्यक्तित्वको घरमा उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु नमस्कार नमस्ते नमस्कार भन्दै गर्दा यहाँहरूले चिनिसक्नुभयो होला आदरणीय मेरो त बुवा सन्तोष पन्त हजुर आराम हुनुहुन्छ ठिक छु त्यसमा कोरोना लागेको छैन लागेको छैन यो अलिकति यो विश्वको सिचुएसन कोरोना कोभिडले सबैलाई गाजिरहेको अवस्था छ र हामी पनि सामाजिक दूरी भौतिक दूरी कायम गर्दै हजुरलाई फलोअप गर्दा गर्दै बल्ल आजको यो अवसर जुट्यो एकदम खुसी लाग्यो हजुरलाई ठिक छ भन्दा ठिक छ अलिक एउटा कुरा के हुन्छ भने मान्छेहरू चाहिँ यसलाई हुवाको भेरमा एकदम डराइरहेछन् है डराउनु पनि पर्छ होइन तर मेन यसमा साधारण कुरा मेन्टेन गऱ्यो भने चाहिँ यसबाट बाँच्न सक्छ मतलब भौतिक दूरी सौतिक दूरी भन्छ यो होइन पर्सनल डिस्टेन्स पर्सनल डिस्टेन्स होइन अनि मास्क चाहिँ अब भन्नु न अब जतिखेर लगाइराख्नु पर्ने होइन
अलग नजिक होता खेल अब जस्ट अब अभी मैं तब बस यहाँ इंटरव्यू दिखा मास्क लगा कस्त हो अस्वाभाविक हो तर तब हेल्दी तबन तब अनुभव म ये डिस्टेंस में बसर हाथ नछोर मुख नछोर बस्ता ये लगे या पड़ सके होने अथवा कहीं टच करता के होता मेन इसमें के अलग विल पावर भी राम हो अलग डिस्टेंस भी मेन्टेन नहीं कर सकूपो यदि कई गए लगे हाल डराने भेन मतलब मैं धेरे जस्तों मानेले रिकवर करे देखे चौदह पंद्रह दिन राम हिड़े है मतलब तो बेला में चाह अब डाइट प्रपरली खानुपो राम आइसोलेसन बस्पो प्रपरली बस्तप है आत्ती मरहाले खत्म भाई इस सोच् भैन है तब आपको इम्यून पावर बढ़ाने आपने आपने शक्ति बढ़ाने तेज मैं के भाई अब हो कि ठा छे मैं आई डू मैं एक्सर्साइज कंटिन्ू कर बिहान 10 किलोमीटर हिड़ू आँचु ते पच्चीस मैं आप इनरली के फील हो आई एम फिट म हेल्दी छु म स्वस्थ छु बिहान मैं हिड़ा मजा अक्सिजन ली रहा हिड़ू पैले बाटो में हिड़ा खेल इस गोबर सोबर को गन्ना आए गन्ना आज हाई अस्ति अस्ति पैला पैदा धान थो हई दस टाका इस धान झुलिया होते धर्क मक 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 बाटना ठीक है नाक गन्ध ठीक गर्छ स्वाद ठीक छ हिँड्याछु भने त्यो हेल्दी हुन्छ त्यस्तो हुन्छ त्यो हिसाबले चाहिँ सबै कुरा ठीक छ यसो भन्दै गर्दा अलिकति दर्शकहरुको लागि परिचय बाडै जाऊ परिचय भन्नु पर्दा हामीलाई जस्तै म मेरो जेनेरेसन सम्म म अहिले 28 29 वर्षको भए भनेपछि मलाई सम्म थाहा छ कि हजुर पहिला सोरखुट्टे सोरखुट्टे नयाँ बजार सोरखुट्टे त्यसपछिबाट यता हो अलिकति हजुरको त्यो परिचयमा अलिकति भन्दै हुन है मेरे जन्मस्थान काठमाडौँ नया बजार हो तो सोरखुट्टी भाग तलपट्टी को नया बजार अहिले त्यहाँ हारती भाई नेवारी रेस्टुरेंट त्यही घर हो म जन्मे अहिले उहाँहरुले त नया बनाउनु भयो त त्यही ठाउँ हो जहाँ म जन्मेको अनि त्यसपछि मेरो बाल्यकाल चाहिँ त्यहाँबाट सुरु भएर बिचमा मैले धेरै जस्तो मेरो सौभाग्यको पनि मेरो बुवा सरकारी कर्मचारी भएको हुनाले विभिन्न जिल्ला जिल्लामा गएर बुवासँगै घुम्दाखेरि मैले त्यो अनुभवहरू प्राप्त गरेँ र मैले चाहिँ 47 साल लागेपछि चाहिँ यो धापासी भन्ने ठाउँमा त्यो बेलामा आएर मैले चाहिँ यहाँ जग्गा किनेर त्यो नेचर क्लब भन्नु हुने अहिले त्यसको पछाडिपट्टि मेरो पुरानो घर छ त्यो मैले 47 सालमा आएर बनाएको हो त्यहाँ 47 यहाँ सिफ्ट भएको 46 सालदेखि बनाउन थालेको थिएँ अनि अहिले यो घरमा चाहिँ म सरेको 63 सालमा हो 63 सालको अन्त्य अन्त्यतिरबाट म यहाँ बसेको छु हजुर अलिकति बाल्यकालको कुरा गर्नुपर्दा सन्तोष पन्तलाई जसले चिन्छन् अलिकति चटपटे टाइपको अलिकति सबैसँग बोल्न नहिचकिचाउने त्यसपछिबाट स्वभावैले बाहुनको छोरा भन्ने बित्तिकै अलिकति पढाइमा पठन पाठनमा अलिकति राम्रो त्यो बेलामा भनौँ न पढाइलाई कन्टिन्युटी दिने खालको कस्तो थियो अलिकति बाल्यकालमा ठिकै म बाल्यकालमा अब म पहिलेदेखि मलाई कलाकारितामा सोख भएको हुनाले मलाई थाहा नपाइ नपाइ नै मैले स्टेजमा उक्लिने सौभाग्य पाइसकेका थिएँ हजुर र 7 वर्षको उमेर हुँदाखेरि चाहिँ मैले तत्कालीन महाराधिरा सरकार महेन्द्र वीर विक्रम सादे सरकारको बाहुलीबाट चाहिँ मैले तकमा लाउने चाहिँ सौभाग्य पाएको थिएँ र त्यही वर्ष फेरि मैले मुहाँबाट मान छारमुहाँबाट सरकार तत्कालीन बडामारी सरकार रत्न रज्याला सुदेवी शाहजीको हातबाट बाहुलीबाट पनि चट्ट मैले दुइटा तकमा पाइसकेका थिएँ अब पढाइमा म चाहिँ 5 क्लाससम्म त एकदम राम्रो स्टुडेन्ट थिएँ म एकदमै जहिले पनि अलराउन्डर नै हुन्थेँ कि पढाइ पनि फर्स्ट सेकेन्डहरू आइराख्ने होइन खेलमा नि त्यतिकै राम्रो एक्टिङ स्याक्टिङ गर्नु म स्कुलको अलराउन्डर बनिरहन्थेँ पछि मेरो कलेज लाइफ त पुग्नुभन्दा जुन एसएससी दिने ताकतदेखि चाहिँ अलिक बिग्रिँदै गयो मेरो पढाइमा खासै अनि त्यसले गर्दाखेरि पढाइमा सम्भवतः अलिकति खस्किए पनि हाम्रो चाहिँ यो कलाकारिताको देनमा चाहिँ हजुरको त्यसमा चाहिँ म माथि नै जाँदै गएँ होइन किनभने मैले 32-33 सालदेखि त्यो बेला चाहिँ गाईजात्री महोत्सवमा मैले चाहिँ 33-34 सालदेखि मैले चाहिँ भाग ल्याएँ हो त्यसपछि मैले म त्यो बेलामा सबभन्दा यङ कलाकारै म थिएँ होला जुन 16-17 वर्ष मात्र थिएँ अरू सबै अब यादव खरेलजी हरिहर शर्माजी अरू लक्ष्मण लोनजी यस्ता वरिष्ठ वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्थ्यो त्यसको अगाडि म त भर्खर यङ केटो थिएँ तर त्यो बेला मैले चाहिँ उत्कृष्ट भएर चाहिँ मैले चाहिँ प्रहसनमा चाहिँ एउटा सौभाग्य पाएँ मैले अनि लगातार 10 वर्षसम्म मैले चाहिँ त्यो जहिले पनि उत्कृष्ट भयो
यसै क्रममा युवा अवस्थामा सन्तोष पन्त पढ्दै गर्ने क्रममा कसैले चाहिँ त्यहाँ हल्ला गर्यो अथवा नचाहिने गर्यो भने त्यसलाई हे शान्त बस हैन त्यो टाइपको स्वभावको त्यो कसैले कसैलाई अन्याय गर्नु हुन्न र सच्चाईको चाहिँ सधैं सामना गर्नुपर्छ भन्ने पक्षमा के छ त्यो चाहिँ कस्तो खालको युवा अवस्था थियो म कलेजमा अलिकति अलि एक्टिभै थियौ हामी हजुरको शान्ति विद्याबाटै एसएलसी शान्ति विद्याबाट तर कलेज चाहिँ सरस्वती कलेज कस्तो भने म अलिकति त्यो अब पार्टी सार्टी पोलिटिक्स भनेर पहिलेदेखि नलाग्ने मान्छे है त्यो बेलामा नै अब हाम्रो चाहिँ एमाले है यतापट्टि नेभी सङ्घ उतापट्टि अखिल यस्तो यस्तो भन्ने हुन्थ्यो नि ग्रुप ग्रुप विद्यार्थी म चाहिँ मलाई चाहिँ कुरा गर्दा चाहिँ तिमीहरू यो कलेज हो या त स्टुडेन्टले स्टुडेन्टको निम्ति हितको निम्ति पो कुरा गर्यो त पार्टीको लिएर त कम्युनिस्टको विचार त कङ्ग्रेसको विचार के मतलब स्टुडेन्ट हितको निम्ति गर न भन्ने चाहिँ त्यस्तो आवाज उठाउँथेँ र त्यस्तै म अलिक न्युट्रल क्यारेक्टरको मान्छे थिएँ कि भइकन पनि अलिकति लिडरसिप चाहिँ बढी नै भएको भन्ने एउटा छ जनमानसमा लिडरसिप हुन्छ नि एउटा चाहिँ त्यो चाहिँ लिएर हिँड्न सक्ने भन्ने खालको अब आफ्नो क्षेत्रमा त मैले लिएर गइरहेको छु त्यसको अलावा पनि म अहिले समाजमा चाहिँ त्यस्तै पढ्दाखेरि चाहिँ लिडरसिप चाहिँ गर्न सक्छु म त्यो भन्नु यसै क्रममा कामको सुरुवात जस्तै अफिसियल्ली अब सन्तोष पन्त चाहिँ ल कलाकार अथवा कलाकारिता क्षेत्रमा प्रवेश गर्यो भन्ने चाहिँ कुन थियो हजुरको पहिलो कामको सुरुवाती चरण त मैले भने नि अघि सबभन्दा पहिला मैले 3 वर्षको उमेरमा स्टेजमा पाइलट क्या 7 वर्ष हुँदा राजा रानीको हातबाट गोल्ड मेडल पाइसक्यो अनि अझ त्यो एकदम यो एकदम प्रख्यातको रूपमा आउनु खोज्छ 34 सालदेखि जुन गाईजात्रे महोत्सव भन्ने चाहिँ हाम्रो चाहिँ जुन स्थापना भयो नि त्यसपछि त हामी स्थापित हुनु पाएको तर त्यो बेलामा कलाकारिता मात्र गरेर गुजारा चलाउनु त गाह्रो थियो डेफिनेटली होइन अब त्यो वर्ष दिनमा एकताले आउँथ्यो त्यो प्रोग्राम गाईजात्रे महोत्सव त्यसैले चल्दैन त्यो वर्ष दिनमा 10-12 हजार रुपियाँ आउँथ्यो है अब हाम्रो बेलामा त टिकट पनि 2 रुपियाँ 50 पैसा 5 रुपियाँ सबभन्दा ठुलो मूल्य 25 रुपियाँको टिकट हुन्थ्यो अनि के पैसा उठ्थ्यो र पहिले आउँथ्यो त्यो पनि सबै कलाकारले भाग लाग्दो महिनामा त्यही 12,000-10,000 भन्दा बढी आउनु त्यसले गुजार्छन् त्यसले गर्दाखेरि अरू अरू पेसाहरू गर्न बाध्य थिएँ त्यो बेलामा जस्तै अहिले हाम्रो चलन छ नि एउटा फिल्म क्षेत्रमा फिल्म ल्यायो अथवा केही ल्यायो भने सन्तोष सर यसो 1-2 पासको व्यवस्था गरौँ त्यो त कायमै छ नि त्यो त हाम्रो मेन्टालिटी नै हो र हाम्रो त्यो नेपालीहरूको गुडै भन्नु कल्चरै त्यो भयो त्यही नै टाइममा जान नमिल्ने नेपाली टाइम भनेर 1 घन्टा दिन जाने होइन त्यहाँबाट थकिसक्यो जुनसुकै सो पनि फ्रीमै हेर्न खोज्ने होइन ल तैँले बनाए पनि हामी पैसा दिएर हेर्ने तेरो सो हेर्नु पहिले पैसा खै पैसा लिएन त्यो चढले न अनि त्यस्तो त हुन्थ्यो हजुर अलिकति हामी घरमा आइपुगेका छौँ हजुरको पारिवारिक जानकारी हजुरसँग जस्तै सागर दा हुनुहुन्छ अथवा के कस्तो छ अलिकति म्यामदेखि लिएर सबैको सबै ठिक छ हाम्रो चाहिँ तर आजको दिनमा चाहिँ अलिकति दुःख किन लाग्छ भने हिजो हाम्रै अहिलेको अहिले लेटेस्ट हाम्रो जुन हिजो आज कुरा भन्ने जुन फिल्म बनायौँ हजुर त्यो हिजो आजको सिरियलमा पनि हामीसँग धेरै पहिलादेखि अभिनय गर्दै आउनुभएको मेरो मामा ससुरा हजुर निरञ्जन अरियालज्यू मेरो श्रीमतीको मामा मेरो मामा ससुरा उहाँ चाहिँ हाम्रो यो अहिलेको हिजो आज कुरा फिल्ममा नि राम्रो अभिनय गर्नुभएको थियो उहाँ मेजर रोलै थियो उहाँ मेरो बराबरकै रोल थियो तर अचानक हिजो चाहिँ उहाँ चाहिँ दिवङ्गत हुनुभयो त्यसले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ त्यसले चाहिँ अलिकति शोक बनायो शोकमा छौँ त्यही हो अब अचानक अस्ति हस्पिटलबाट ल्याएर अर्को हस्पिटल सिफ्ट गरिसकेको थियो पहिला कोरोनाले इफेक्ट गर्यो भने थियो पछि त्यसबाट रिलिफ भएर उहाँ नेगेटिभ आएर बसेको अचानक हार्टमा प्रब्लम थियो जानुभयो उहाँका परिवारजनमा हाम्रो तर्फबाट पनि हार्दिक हाम्रो यसै तपाईँकै एक टेलिभिजन मार्फतबाट पनि उहाँको परिवार सकल परिवारलाई चाहिँ हामी हार्दिक श्रद्धाञ्जली दिन जान्छौँ र अब अहिले उहाँ भौतिक शरीरमा उहाँ अहिले नभए पनि धेरै चाँडै हामी आशा गरौँ कि उहाँले अभिनय गरेको हिजो आज कुरा चाहिँ दर्शक समक्ष लिएर जान पाउँ डेफिनेट यो चाहिँ मेरो इच्छा छ हजुर अब अलिकति पारिवारिक जानकारी मैले जान्न खोजेको चाहिँ छोराछोरी कति मेरो एउटा छोरा एउटा छोरी चाहिँ अहिले अमेरिकामै थियौँ छोरा साकार पन्त अहिलेको यो हिजो आज कुरा भन्ने चाहिँ अभिनय र निर्देशन दुइटै गरेका छ साकारले उसले चाहिँ यो सम्बन्धी अस्ट्रेलियामा बसेर पढेर आएको हो अनि अहिले आएर चाहिँ यहाँ आएर चाहिँ विगतमा चाहिँ उसले धेरै डकुमेन्ट्रीहरू बनाउँथ्यो
तर हो डकुमेन्ट्रीहरु बनाउँदाखेरि उलाई आर्थिक कारण त उलाई एकदम फाइदा थियो राम्रो थियो तर मैले चाहिँ त्यतिले मात्र भएन नि आर्थिकले मात्र पुग्दैन नि भौ त्यो नामको छोरा भइसकेपछि त त्यही हिसाबले प्रवेश गर्नुभयो पछि हुन्छ भनेर उस्तो त्यसले तर दुर्भाग्य ठक्क बनाएकै बेलामा अहिले कोरोना मर कहाँबाट आयो तर आशा गरौँ चाँडै नै हामी चाहिँ यसबाट मुक्त हुन्छ किनभने अमेरिकामा औषधि आइसक्यो भनेर छ 43,000 चाहिँ उनीहरू त भ्याक्सिन टेस्ट गर्दाखेरि 90% चाहिँ पोजिटिभ भन्ने आएको छ तपाईँको यो भ्याक्सिन कुनै पनि निस्किनलाई मिनिमम 4-5 वर्ष लाग्ने रहेछ कि तर यो 90% गर्नु यो रिजल्ट एकदम राम्रो आएको हो तर एउटै मात्र कुरो चाहिँ यो भाइरसले त एकदम रूप चेन्ज गरिरहन्छ क्या एक्ज्याक्टली अनि यो अहिलेको भ्याक्सिनले यो गर्यो निर्मूलै पार्छ भन्ने छैन कि तुरन्त फेरि अरू रूप लिन्छ त्यसलाई फेरि अरू गर्नुपर्छ भन्ने त्यो चाहिँ अलिकति कन्फ्युज भएर रोकिरहेछ तर जो अहिलेको लागि तत्कालीनमा चाहिँ म चाहिँ यो चाहिँ हामीलाई चाहिँ शुभ समाचारै हो कि त्यो भ्याक्सिन निस्क्यो भन्दाखेरि यसो भन्दै गर्दा तपाईँ पहिले पनि भनिसक्नु भएको छ हुन त पोलिटिकल्ली कतै पनि नजोडिएको होइन एउटा लिडर टाइपको मान्छे र एउटा देशभक्त भनौँ न आर्मीको चाहिँ धेरै उसमा रहेर काम पनि गर्नुभयो हजुरले अलिकति राजनीतिक समर्थन चाहिँ यसलाई गरौँ अथवा यो चाहिँ ठिक छ होइन बहुदल पछिका यी पार्टीहरू प्रजातान्त्रिक भन्छन् आफूलाई डेमोक्रेट भन्छन् कोही कम्युनिजम भन्छन् के छ त्यसमा चाहिँ हजुरको के छ यो त सबै नाम मात्र दिएका हुन् कुनै पनि केही पनि छैन कोही पनि न प्रजातान्त्रिक हो न कम्युनिस्ट यस्तो पनि कम्युनिस्ट हुन्छ जो एकदम ऐयासी गरेर हिँड्ने यिनलाई कम्युनिस्ट भन्ने प्रजातन्त्रवादी भन्ने त्यो पनि कोही हुन्छ नि जस्तै यो कङ्ग्रेसहरू जस्ता आफूलाई चाहिँदाखेरि त्यही कम्युनिस्टसँग घाँटी जोड्न जाने उहीसँग मिलेर इलेक्सन जित्ने व्यक्तिगत स्वार्थ त मात्र बढी भयो त्यो लिडरसिपबाट हाम्रो सबभन्दा दुर्भाग्य नै के भने हामीले त राम्रो नेताहरू नै पाउन छोड्यौँ के जस्तै अब टङ्कप्रसाद आचार्य जस्ता पनि नेता थिए कृष्णप्रसाद भट्टराईजी नै लिनुहोस् है बिचरा एउटा सुराईको भरमा हो उहाँको पालामा उहाँको नामबाट उहाँका असिस्टेन्टहरू बन्ने भुपौरीहरूले धेरै फाइदा ल्याएको छन् तर कृष्णजीले कहिले पनि लिनुभयो डेफिनेटली तर अब अहिलेको त हेर्नुहोस् त यो त ब्रह्माण्ड लुट छ अरू पनि पहिला त लिने अरू पनि टेलिभिजनमा पनि भनिसकेको छ एउटा कुरो हो यदि ल 46 सालपछि प्रजातन्त्र भनेर आयो होइन त्यसपछि हामीले चाहिँ प्रजातन्त्र आएपछि स्वास्थ्य शिक्षा होइन आधारभूत बेसिक आधारभूत जुन कुराहरू भन्नु नि त्यसमा हामीले सबै सुविधा पाए हामी कुन चाहिँ मूर्खले अहिले ओहो त्यो पहिला राजाले जुन शासन गरे त्यो राम्रो थियो भनेर कोही मूर्खले भन्थ्यो होला भन्दै दिएको पनि थियो रहेछ अहिले यो भन्ने मौकाले यिनले दिए होइन 30 वर्षदेखि एउटा मेलाम्चीको पानी दिन सकेका छैनन् जबकि अहिले यो काठमाडौँवासीले खाइरह पानी वीर शमशेरको पालामा हालेको हेर्नुहोस् त्यसैले त अहिले धानी त्यसले धानिरहेछ अब यिनले आएर के गर्यो त सफलताको केही पनि छैन होइन तपाईँले भन्नुहोस् न तपाईँहरूले तपाईँ 28 वर्ष हुनु तपाईँ जन्मिएदेखि के देख्नु भएको छ यहाँ केही त छैन सधैँ कहिले भाउ घटिया देख्नु भएको छ सरकारले मूल्य तोकिया देख्नु भएको छ यो बजार भाउ भन्ने तोक्ने कसले गुणस्तरका कुराहरू व्यापारीले हेर्ने हो व्यापारीले तोक्ने सबै कुरो व्यापारीले चलाउने सरकार यसो भन्दै गर्दा कुन चाहिँ व्यवस्था चाहिँ जायज हो हजुरको कन्सेप्टमा होइन व्यवस्था कुनै पनि नजायज भने त व्यवस्था चलाउने मान्छेहरू राम्रो हुनु पऱ्यो नि त त्यसलाई कसरी हान्नु क्लियर भिजनका मानिस हुनु भिजन राम्रो भएको मान्छे जस्तै मलेसिया कसरी डेभलप गर्थ्यो सिङ्गापुर एकजना मान्छेले गरे होइन त्यो यहाँ पनि राम्रो दृष्टिकोण राख्ने देशलाई हित गर्नु हेर्नुहोस् हामी जस्तो म पोलिटिसियन होइन के भन्नु तर हामीलाई मलाई थाहा छ नि मेरो देशको सबभन्दा सोर्स भने के भने पानी जस्तै खाडीले तेलबाट उ गर्छ भने हामीले पानीबाट कमाउँछ त्यो पानीलाई नै हामीले सदुपयोग राम्रोसँग गरेर अहिले ठुल्ठुलो हाइड्रो इलेक्ट्रिसिटी मात्रै गरेर मात्र गर्दाखेरि हाम्रो इन्डस्ट्री कति हुन्थ्यो इन्डस्ट्रीको साथसाथै हामीले चाहिँ ल नेपालीहरूले चाहिँ यो बत्ती हामीसँग एनफ छ तर पैसा तिर्नुपर्ने भन्न सके अब कति आनन्द हुन्थ्यो त्यही त बाहिर बेच्न सक्थ्यौँ उल्टो पैसा बेस गरी तिर्छौँ होइन अब हामी यसलाई एक्सपोर्ट गर्ने अब हो अहिले आएको यो एमसिसी भन्ने कुरा यसो हेर्दाखेरि त राम्रो देखिन्छ तर त्यसको भित्री स्वरूप के छ भन्ने त थाहा छैन त्यसलाई थाहा छैन एक्ज्याक्टली होइन नत्र भने त्यसरी इलेक्ट्रिकहरू हामीले त्यो त हामीले आफैले भिजनले गरेर बनाउन सक्थ्यौँ नि पहिलेदेखि किन आर्मामा डिपेन्डेन्ट भन्नु पर्छ सक्छ हामी आफै बनाउन सक्छ 30 वर्षसम्म चाहिँ लिँदाखेरि अहिलेसम्म कतिवटा हाइड्रो प्रोजेक्टहरू पनि सक्थ्यो त्यो त कहिले विचार गयो यिनीहरूको खालि कुर्सीमै जाउँ तहीमा म मिलिजुलीमा कसरी हेर्नुहोस् अब एउटा सिम्पल कुरा नेताहरू भने सबै फटा भनेर मैले भन्दा कारण ल ठिक छ अहिले कम्युनिस्ट पार्टी आयो
कांग्रेस अरे यो घुस खाएछ भने देखाउन सक्दैन अनि कांग्रेसले कम्युनिस्टले यो गरे भने देखाउन सक्दैन यिनीहरू एकले अर्का बोल्दै बोल्दैन किनभने तै चोर मै चोर हामी दुईजना मिलेर खानुपर्छ चुप तिमीहरू दुईजना हामी मिलेर लड्नुपर्छ यी जनतालाई मूर्ख बनाइरहनुपर्छ झुक्याइरहनु पर्छ आश्वासन दिइरहनुपर्छ झुक्याउने अलि झुटको खेती गर्ने नेपाली जनताले एकछिन गरेर आश्वासन बाँडिदिने कि त्यति बेला चुप्लाइहाल्छ अनि आफू आफू मिल्यो खायो खायो लुट्यो है मतलबै छैन जनता फेरि त्यस्तै छन् यिनकै पछि लाएर यिनीहरूले भोट दिएर हिँडिरहेछन् ए बाबा कस्तो नचेतिया यस्ता फटाकर पछि लाग्ने भन्थे यिनीहरूलाई त खास भने हामीले समाजबाटै बहिष्कार गर्नुपर्छ यी नेताहरूलाई अब देखेर नमस्ते गर्ने होइन कि मुन्टोबाट आएर हिँड्नुपर्छ थुक्कै यस्ता लाज पनि छैन है भन्ने भन्नुहुन्छ यसमा जनताले चाहिँ जनताले धेरै सहयोग छन् अब जनताको तर्फबाट चाहिँ के चाहिँ गरिदिँदा हुन्थ्यो क्या जनताले जनताले पनि एउटा कुरो तपाईँ हाम्रोमा साधारण एउटा कुरो तपाईँलाई बताउँछु है त तपाईँको घर अगाडि एउटा कर्मचारी छ साधारण सुब्बा सेक्सन अफिसर कुनै कर्मचारी छ त्यसले चाहिँ आएर बिल्डिङ ठडाउँछ भने तपाईँले त्यसलाई प्रश्न सोध्न सक्नुहुन्छ कि सक्नुहुन्न तर कहाँबाट ल्याएछ त पैसा भनेर नेता उसले पैसा कमाउँथ्यो उसले बिल्डिङ ठडाएर बस्छ भने तैँले कहाँबाट ल्याएछ पैसा देखा त भनेर तपाईँ बस्नु सोध्नुहुन्छ कसैले कहीँ सोध्नु भएको छ तपाईँले प्रश्न त कहीँ कसैले त्यस्ता मान्छेहरूलाई हामीले बढाउँ उही कुरा त्यसले त बहिष्कार बनाएको रे त्यसलाई गएर आफैले कारण गरौँ त त्यही समाजमा ल बहिष्कार हाम्रो टोलबाट निकाल्नु यो घुसियालाई नराखौँ भन्न सकौँ न आँट गरौँ त ल सबै समाज मिलेर हाम्रो टोलमा हुसियाहरूलाई स्थान छैन हामी आफ्नो समाजबाट यस्ता व्यक्तिहरूले चाहिँ हामीले चाहिँ तिनीहरूलाई चाहिँ निष्कासन गर्न सक्नुपर्छ कि जबसम्म त्यो गर्न सक्दैन तबसम्म यिनीहरूको यस्तै दबदबा हुन्छ त दिइरह म खाइरहन्छु पैसा कहाँबाट ल्याएको तँलाई के मतलब जहाँबाट कमाएन कमायो भने उसले हिँड्छ नि त्यो त उसलाई डर छैन नि त ए मलाई भोलि समाज यतापालि एउटा मान्छेलाई मैले देखेको छु यतापालि जवानमा एउटा कुन चाहिँ सचिव चाहिँ के भुसिया परेर निस्किया रहेछ त्यसलाई भुवनेश्वरी मन्दिरमा ऊ एकदम आफ्नो परिवारसहित मालासाला लाएर आएको थिएँ अष्टमीको दिन त्यो हाम्रो पनि पूजा हुन्थ्यो त्यहीँ बसेको त्यो छिर्न पाएको थियो एउटा मान्छेलाई कस्तो ए तँ लाल लाग्दैन माला लाएर यो यस्तो मन्दिर यस्तो पवित्र ठाउँमा फ्याक्क घुसिया यतै गाली गर्थ्यो त्यस्तै हुनुपर्छ क्या समाजमा सामाजिक बहिष्कारले समाज बहिष्कार गरिदिनु सक्यो भने अनि धेरै परिवर्तन आउँछ ठिक छ यो अलिकति पोलिटिक्सबाट हामी बाहिरौँ यो अलिकति रमाइलो उहाँसँगका गरेका अन्तर सम्बन्धहरू जसले चाहिँ नेपाली राजनीतिसँग पनि अलिकति दखल राख्छ र भन्नुपर्दा उहाँसँगै पढेका सहपाठीहरू देशका धेरै मन्त्री पनि भइसकेका छन् र कुनै पार्टीका वरिष्ठ नेताहरू पनि छन् अहिले नाम नलिउँ हामी त्यो प्रसङ्गमा नजाउँ त्यो भन्दै गर्दा उहाँका विचार हामीले सुन्यौँ अर्को छ तपाईँले जुन हाम्रो फिल्म इन्डस्ट्रीमा गर्नुभएका योगदानहरू जस्तो त्यो बेलामा रिलका कुराहरू हुन्थे रिल कटिङ गरेर चाहिँ त्यो सके भन्ने हुन्थ्यो अहिले डिजिटलाइज भइरहेछ होइन मेमोरी कार्ड हाल्यो अहिले खिच्यो अहिले डिलिट गर्यो ए भएन अर्को लिक भन्यो के छ त्यसमा चाहिँ हजुरले चाहिँ गर्नु खोज्नुभएका सुधारका प्रयासहरू र के थियो त्यो अवस्था र अहिलेको अवस्थामा होइन अब त्यो यसले त फड्को त मार्यो होइन त्यो फड्को मार्यो अब अहिलेको फेरि पढाइको सिस्टम पनि त्यस्तै भन्छन् होइन यसले गर्दा तर चाहिँ के हो भने जस्तो पहिला पहिला हामी रिलवाला हुँदाखेरि चाहिँ त्यो खिच्दाखेरि पहिले त्यो सर्ट डिभिजनहरू एकदमै बनाएर चाहिँ यति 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 मात्र खिच्दै होइन यतिखेरि एकतालि यसै थित्नु भन्दा खर्र 10 फिट त गइहाल्थ्यो 1 फिटको केही नभएन 12 रुपियाँ 15 रुपियाँ पऱ्यो भने त्यो त 10 फिट जानु पाएको छैन त 150 फिट हाई कस्टिङ आयो त्यसो गर्दाखेरि जति टेक खाँदै गयो त्यति बढी लाग्ने अब अहिले त डिजिटलमा चाहिँ सर्ट डिभिजनै गरेर छोड्यो कि मान्छेले क्रिएटिभिटी नै मरे आफूले ड्याङ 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 जति पनि खिच्छ एउटै कुरो 4 दानी 5 दानी खिच्छ डिभाइडै छैन कि त्यसले गर्दा क्रिएटिभिटी चाहिँ अलिकति जान्छ कि जस्तो ठ्याक यति यति खिच्यो मलाई पुग्छ भन्ने त्यो छैन अब अहिलेको धेरै सजिलो भयो नि अहिले तुरन्त यो सहजताले आर्टिस्टले जुन दिने पर्फर्मेन्स हुन्छ आर्टिस्टका त्यो जुन रियाक्सनहरू हुन्छन् ती कुराहरूलाई चाहिँ कति कुरा आर्टिस्टमा चाहिँ के हुन्छ भने एउटा कुरो तर एउटै कुरा गर्दा चाहिँ आर्टिस्टलाई चाहिँ बढी पेलानुपर्छ है किनभने एउटै कुरो 5 दिन बोल्नुपर्छ त्यो मुडमा आएको चिज गइसक्छ एउटा दिँदाखेरि एउटा मैले यसरी दिन्छु भन्ने कुरा हुन्छ त्यही लङमा पनि त्यही ल्याएको छ मिड सर्ट पनि त्यही ल्याएको छ क्लोजमा पनि त्यही ल्याएको छ अर्को सजेसन पनि ल्याएको छ कति एउटै अहिले बोल्ने कि एउटै कुरोलाई 5 दिन भन्ने त्यो चाहिँ हामीलाई चाहिँ अलिकति गाह्रै हुन्छ तर उसलाई चाहिँ जुन टेक्निसियन तर्फहरूलाई डाइरेक्टर र एडिटरलाई त त्यो सेफ साइड भयो नि त आई हेभ एनाफ फुटेज भन्छ नि त जे पनि एडिटमा जे पनि गर्नु पाइयो मटेरियल्स उहाँहरूसँग प्रशस्त भयो उहाँहरूलाई सजिलो भयो
यसो भन्दै गर्दा तपाईलाई याद छ तपाईका साथीभाइहरु र उहाँहरुको अवस्था जस्तै 5 कक्षा पढ्दाका साथीहरु 8 कक्षाका एसएलजी सँगै दिएका ती साथीहरु एक दुईटाको नाम दिनु पर्दा अथवा उहाँहरुको अवस्था कस्तो छ कोही चाहिँ यही इंडस्ट्रीमा पनि आएर जोडिनु भयो अथवा सरलाई हेरेर हजुरलाई अहिले अब त्यति सबै साथीहरु त भन्दै भेट्या छैन अब त्यो साथीहरुको चाहिँ अहिले त्यति मेरो म धेरै स्कुलमा पढे के त्यसकारण म चाहिँ सत्ताप्ले जुनको भानुभक्त स्कुलमा पनि पढेको छु मैले हैन अब सरस्वती प्रिपेरेटरी स्कुल भन्ने पनि पढेको छु लैनचोरमा पढेको छु लाइभ स्कुलमा पढेको छु चारवटा त यही भयो अहिले हजुर त्यसले गर्दाखेरि सबैको तर लास्ट स्टेजमा जान जस्तो एसएलसी दिने बेलाका साथीहरुमा चाहिँ हामी 32 आले ग्रुपहरुमा चाहिँ हामी चाहिँ वर्ष दिन एकता चाहिँ जहिले पनि ग्यादरिङ हुन्थ्यो भेला हुन्थ्यौँ दसैँको बेलामा चाहिँ एकदम हामी एउटा सानो ठाउँमा कहिले होटेलमा हुन्छ कि कहिले कहीँ हुन्छ कि एउटा ग्यादरिङ गरेर साथी चाहने बुझेसम्म चाहिँ हामी 47 जना कतिजनामा चाहिँ त्यस्तै 30 जना जति चाहिँ भेला हुन्थ्यौँ तर यो वर्ष यो कोरोनाले गर्दा त्यो पनि भेला हुन पाएनौँ ती 30 जना मध्येमा एकदमै मिल्ने क्या एकदमै सन्तोष पन्तको हितेशी भन्ने छन् एक दुईजना छन् किन नहुन् तर अब एउटालाई मात्र भन्दा अर्कालाई छन् धेरैजना साथीहरू छन् जस्तै त्यो मध्ये पनि हाम्रो एउटा टिम थियो कि पछि गएर हामी चाहिँ त्यो चाहिँ साथीहरू त्यही क्लासको मात्र होइन हामी 7 जना केटा मिलेर चाहिँ एउटा चाहिँ यङ बोय एक्सपिडिसन टिम भन्ने बनाएको थियो कि त्यो चाहिँ हामी पहिलो ताली नेपाली स्टुडेन्टहरूले हिमाल चढ्नुभयो हामी 7 जना थियौँ त्यसमा चाहिँ मेरो भाइ बसन्त पन्त म सूर्यजङ राणा भन्ने थियो अनि अर्को हाम्रो चाहिँ विनोद थापा हुनुहुन्थ्यो अनि राजु हाम्रो चाहिँ राजु राणा भाट थियो किरण श्रेष्ठ थियो पृथ्वी वैद्य यो हाम्रो टिम थियो कि त्यो चाहिँ हामी विभिन्न कलेज कोही मेडिकल कलेज कुनै कमर्स कलेज कुनै आर्ट्स सर्च गर्यो तर हामी त्यो एउटा ग्रुप बनेर चाहिँ पहिलो ताली चाहिँ हामीले चाहिँ के अभियान सुरु गऱ्यौँ भने हामी पनि हिमाल चढौँ न किनभने त्यो बेलामा चाहिँ हिमाल चढ्ने शेर्पाले मात्र भन्थे छेत्री बाहुनहरू चढ्न जान्थे सुरुवात गरौँ न विभिन्न जाति थापा भयो म मगर थापा भयो होइन छेत्री भयो राणाबाट भने म बाहुन भयो नेवार भयो हामी सबै हामी स्टुडेन्ट हुँदाखेरि त्यो बेला म आइएमा पढ्थेँ त्यो बेलामा हामीले यहाँ चाहिँ हडताल सडताल के के बेला मान्छेहरू यसो भन्थे नि हामी चढ्न जाउँ हिमाल चढ्न जाउँ भनेर त्यो विषय अलिकति ट्रेनिङ गर्न पनि आफै आफैले मिलेर किताब हेरेर ट्रेनिङ गरेर अनि हामीलाई अलिकति हेल्प सामानहरू हामीसँग थिएन अनि हामीले त्यो बेला त्यो उसमा चाहिँ माउन्टेनियरिङ एसोसिएसन अफ नेपाल भने त्यो बेलामा कुमार खड्ग विक्रम हुनुहुन्थ्यो उहाँलाई गएर भेटेर उहाँले चाहिँ हामीले केही सामानहरू पनि दिनुभएको छ कि त्यो रोपहरू भाँडाकुँडाहरू त्यो एक्सपिडिसनहरू त्यसरी गएर हामीले गाथ्यौँ कि यो प्रसङ्ग आउँदै गर्दा पक्कै पनि सन्तोष पन्त जसलाई चाहिँ एउटा नेपाललाई चिनाउनु पर्छ भिजिट नेपाल अभियानमा पनि यहाँको धेरै दिनहरू हामीलाई थाहा छ त्यसै गरी मुभीहरूमा पनि सम्भवतः प्रायः जसो ठाउँहरूलाई चिनाउनु पर्छ सबै कलाकारहरू सबै मानिसहरूलाई गर्न सक्ने खालको अभिनय छ भने उहाँहरूलाई चिनाउनु पर्छ भनेर धेरै व्यक्तित्वहरूलाई यहाँले चाहिँ नि यो इन्डस्ट्रीमा ल्याउनु भयो होइन अहिले भिजिट नेपाल रोकिएर आएको छ यसमा चाहिँ हजुरको के प्लान छ होइन मैले अस्ति नै पनि एकदमै कुरा गरेका थिएँ अब पर्यटन बोर्डसँगै गएर मैले कुरा गर्न गएको हो है हजुर त्यहाँको व्यक्तिसँग होइन अब सधैँ पनि हामी ब्लक गरेर बसेर हुन्न यसको अल्टरनेटिभ के त कमसेकम ल विदेशी टुर नानी डोमेस्टिक टुरिज्म स्टार्ट गर्नु है डोमेस्टिक टुरिज्म गर्दाखेरि अहिले सर्टेन कुराहरू उहाँहरूले कुन कुन गर्नुपर्छ यो कोरोनाबाट प्रोटेक्ट गर्नलाई होटेलहरूले कति चाहिँ सेनिटाइजर कसरी गर्नुपर्छ रुम कस्तो रहेछ ट्राभल गर्दाखेरि जस्तै अब एउटा फ्यामिली छ मेरो गाडीमा मेरो फ्यामिली जान्छु भन्दाखेरि त नो प्रब्लम नि हजुर त्यो त भएर त सबै इन्फेक्टेड त कि छैन अब त्यस्तो मान्छे यति टेम्परेचर यस्तो ज्वरो आएको मान्छे त आउनु चाहिँ होटेलमा गएर बस्नसक्ने जस्तै अस्ति भर्खर म फ्यामिली टुर गरेर आएँ हजुर हामी सौरा कता सौरा पोखरा बन्दीपुर यो सबै गाउँ यस्तो ब्युटिफुल वेदर छ कि अहिले यति राम्रो छ हेर्नुहोस् माउन्टेन त्यस्तै क्लियर एक्सेप्टेबल भ्यू होइन र अहिले चाहिँ फेरि पोखरामा चाहिँ के रहेछ नि प्याराग्लाइडिङ हुन्छ बिहानदेखि 9 बजेदेखि बेलुका 4 बजेसम्म प्याक हुँदो रहेछ हजुर कारण के रहेछ भने अहिले उहाँहरूले चाहिँ एउटा के गर्नुभएको छ भने ठ्याक्कै यो मौकामा चाहिँ यो डोमेस्टिक टुरिज्म उठाउनलाई चाहिँ उहाँले चाहिँ 7,000 जाने चाहिँ प्याराग्लाइडिङलाई 3,000 दिनुभएछ त्यसपछि म्याक्सिमम मान्छेलाई त्यो 60% चाहिँ फाइदा लिनु पाउनु चान्स लिइरहनु भएको छ एकदम इन्जोय गरिरहनु भएको छ त्यस्तै मैले पर्यटन मोडसँग अझै पनि कुरा गरेर म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने अब कति तपाईँहरूले 50% डिस्काउन्ट दिने हो कि हाम्रो एरियामा आउनुहोस् पोखरामा आउनुहोस्
4000 जानु पर्छ नि हामी 2000 दिन्छु भन्नु पर्यो त्यो गर्न सक्ने चीज चाहिँ नि के हो त्यो बन्दीपुरले के गर्न सक्छ बन्दीपुरले हामी यो त्यति डिस्काउन्ट दिन्छु आउनुस् भन्न सक्नु पर्यो हैन हाम्रो चाहिँ सुगला फाटातिर जुन त्यत्रो सुगला फाटा छ महेन्द्रनगरमा हामीले यो दिन्छौ भने भन्न सक्नु पर्यो के उहाँहरूले एउटा गाउँपालिकासँग मिलेर अथवा लोकल अथोरिटीजहरू अहिले छन् उहाँहरूसँग कोअर्डिनेट गरेर चाहिँ त्यो कामहरू गर्न सक्दा चाहिँ यहाँको उहाँहरूलाई हुने सहयोग कस्तो हुन जान्छ हैन मैले त डाइरेक्ट उहाँलाई भन्छु यदि उहाँले मलाई पर्यटन बोर्डले चाहिँ उहाँले मलाई चाहनुभयो भने म उहाँले चाहिँ के गर्न सक्छु भने उहाँको नेपाल टेलिभिजनमा एउटा कार्यक्रम मलाई टाइम लिनुभएको छ भने सोध्छु विभिन्न ठाउँमा गएर म विभिन्न ठाउँको प्रचार गरेर देखाइदिन्छु जसकि मान्छेलाई जान मन लागोस् उदाहरणको निम्ति सौरा जस पहिला म सौरा जाँदाखेरि नेपाली जाँदै जाँदैनथेँ पछि मैले त्यो हिजोआज कुरामा सौरा देखाउँदा अब आज अस्पताल जाँदा त त्यो क्राउड थिएन हेर्नुहोस् एकदमै कम थियो सौरामा खासै मान्छे समय अनुसार छ तैपनि बेलुका चाहिँ गएर त्यो लेक साइडमा के त्यो कि नदीको किनारमा बस्दा चाहिँ 300-400 मान्छे चाहिँ छन् है अहिले पनि छ ओके 300-400 मान्छे चाहिँ बसेका हुन्छन् तर खासै होटलमा छन् अब जबकि यो सिजनमा त अरे रुम पाउनु गाह्रो हुन्छ त्यो त धेरै रुम नपाएर त्यो होटलको बाहिरपट्टि यसो बेन्चमा भयो भने सुच्चु एउटा घन्टी दिएन भने त्यसरी बस्थे मान्छे त्यत्रो क्राउड हुन्थ्यो यो प्रसङ्गमा मलाई याद छ म सानो थिएँ हिजो आजको कुरा हेर्दै गर्दा हजुरले त्यो पछाडि हिजो आजको कुराको पछाडि पनि के कहिले हात्तीका तस्विरहरू यत्रा ठुल्ठुला त्यो पोस्टर्सहरू टाँच्नुहुन्थ्यो कहिले चाहिँ त्यो वन जङ्गल जस्तो थियो मलाई थाहा छैन त्यो के हो त्यो पहिल्यैदेखि हजुरलाई चाहिँ यो प्रिजर्भ गर्नुपर्छ कल्चरहरू यो छ हामीले नेपाललाई यसरी चिनाउने भन्ने मेन्टालिटी थियो कि अथवा त्यो होइन मलाई पहिल्यैदेखि नै अब म किनभने म टुरिस्ट लाइनमा नै काम गरेँ नि त हजुर सर्टेन टाइम मैले टुर अफिसर गाइड भएर हिँड्दाखेरि चाहिँ ओहो यो विदेशीले मात्रै हेर्ने हो यो नेपालीले पनि त हेर्नुपर्छ नि भन्ने चाहिँ त्यो पहिल्यै लाग्थ्यो कि हजुर त्यो गरी त्यो कोइडा भन्ने कुरो त ओहो यो त संसारमा लोप भइसकेको कुरो हाम्रो देशमा यस्तो छ यसलाई हेर्ने मान्छे यत्र गएर आउँछ हामी नेपाली चाहिँ जाँदैनौँ के हो यो भन्ने कुरो त्यो लाग्थ्यो त्यसले गर्दाखेरि पहिलेदेखि मलाई नेचरसँग चाहिँ अलिकति उठ्यो मलाई त्यो प्रोफेसरले पनि मिलाइदियो फेरि के मलाई थाहा नपाइ नपाएको म टुर अफिसर भएर गएँ यस्तो यस्तो कुरो त आफूले नि देखाइदिनु नि पहिले त आफूले देखिसकेपछि सबैमा बल्ल महत्त्व बुझ्यो के म पहिलोताली चाहिँ बुवा त्यो बेलामा चाहिँ महेन्द्रनगरबाट साकञ्चालाई चाहिँ भएको छ नि त्यो बेलामा पहिलोताली त्यो बाह्रसिङ्गे भन्ने देखेको भएको कि बाह्रसिङ्गे र मेरो अनुभव छ एउटा त्यहाँ अस्ट्रेलियन एउटा विदेशी नागरिक ऊ त्यो हात्तीको विषयमा के रिसर्च गर्न चाहिँ उसले त्यो जङ्गलमा बसाइदियो अनि उसले त्यो रुखमा चाहिँ त्यो किला ठोकेर इमर्जेन्सीमा उक्लिने ठाउँ जस्तो बनाएर यतापट्टि मचान जस्तो बस्थ्यो अनि एक दिन म गएको बेला तँ पनि बस भनेर भन्यो उसले होइन हुन्छ भने बसेँ नभन्दै राति त आयो हात्ती हात्ती आयो उसले हतनपत्त लिएर गएर त्यो माथि चढाएर बस्यो है जाँदैन हात्ती त फुइ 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 घुम्छ त्यो रुख यत्रोबाट ठुलो भएर मात्र केही गर्न सक्यो साइड साइड त भाँचभुँच पाऱ्यो होइन अब सबै अब पिसाबै चुहिने बेला भइसक्यो भनौँ न चुहिने पनि होला त्यो बेला माथि बसिहाल्छु कनकको गर्छ फेरि जान्छ जङ्गलमा जान्छ फेरि अर्को दुई तिनवटा आउँछ यसो यसो गर्छ यसो गर्छ झन्डै दुई तिन घन्टा बसेपछि बल्ल त्यो हात्ती फर्क्यो त्यही सायद धुर्वे हात्ती हुनसक्छ धुर्वे त यहाँको अर्कै छ धुर्वे त यो हाम्रो सौराको हो महेन्द्रनगरको त अर्कै त्यसपछि मैले त्यो त्यो मचानमा गएर सुत्ने आँट गरिनँ कि फेरि आएर चाहिँ फेरि लान्छ कि अथवा के त्यो मुला मचान त भाँदिहाल्छ नि त्यो त सुँडले नै तानेर भाँदिन्छ कडाकुडो पार भाँदिहाल्छ नि त्यो मचान त यत्रो अहिले पो बिल्डिङ जस्तो मचानहरू बनाउन थाल्छ त्यो बेला त काठको यसो टक्र टक्र हाले हुन्थ्यो अनि त्यो बेला म बाह्रसिङ्गे त्यो बेला देखेको जङ्गली हात्ती त्यो बेला देखेको धेरै चिजहरू उजागर भयो त्यो बेला बाह्रसिङ्गेको त्यत्रो बथान त मैले कहिले पनि देखाएको थिइनँ कि हामी जिप लिएर बिहान यसो गरेर ड्राइभमा जान्थ्यो यसरी अनि ठ्याक्क त्यो सुगला फाँटाको ठुलो चौसो त्यहाँबाट अनि गाडीको आवाज आयो फट त एउटा जम्प गरिसकेपछि झन्डै झन्डै दुई मिनट तिन मिनटसम्म त्यसरी ग्यालपमा यसरी हाम्फाल्दै जाने कति हो त्यो एकदमै अर्को भाषा कुन कुन भाषा जस्तै टुरिस्ट गाइड गर्दा इङ्ग्लिस त अङ्ग्रेजी मात्रै हो अङ्ग्रेजी अनि हिन्दी हिन्दी अङ्ग्रेजी नेपाली भइहाल्छ नेपाली ठिक छ सन्तोष पन्तलाई बाहिरबाट जतिले हेर्छन् अलिकति एग्रेसिभ टाइपको किनभने वान म्यान आर्मी टाइपको मान्छे आर्मी नै पनि हो होइन क्याप्टेन जस्तो पदबाट तपाईँ पछि बाहिरिनु भयो अथवा सक्यो भनौँ न त्यो सकिया छैन आर्मी रिटायर हुँदैन म आफूले सकिया ठान्दिनँ अहिले पनि नेपाली आर्मीको यो माटोले माग्दैन आफैले दिन्छु भन्ने कार्यक्रममा अस्ति एक दुई हप्ता अगाडि पनि मैले गरेकै छु ए हजुर हजुर है त्यो अस्ति भर्खर त्यो मान यो
मनको बाग भन्ने कोरो सम्बन्ध कोरोना सम्बन्धी मैले चाहिँ बनाएर देखाएको छु हजुर है त्यस पनि गरिराछु अहिले पनि उहाँहरूले मलाई बोलाउनु हुन्छ म गएर कार्य गर्छु त्यै त किन एकताले आर्मीमा छिरिसकेपछि हतपत त्यो संस्थाबाट बाहिरिन मन लाग्दैन मन लाग्दैन म त्यही हुँ भन्ने जस्तो भावना चाहिँ हुँदो रहेछ कि र यो चाहिँ एउटा सौभाग्य हो एउटा मैले आफूले सौभाग्य पाएको नेपाली संस्था जस्तो त्यस्तो संस्थामा चाहिँ आफूले त्यो संस्थाको सदस्य बनाउनु पाउँदाखेरि गर्व गर्नुपर्छ र त्यहाँ त हेर्नुहोस् आउँदा यति काटेको पनि जान पाउँदैन होइन यस्तो कुनै खतसत भएको बढी भएको त्यस्तोले पनि जान पाउँदैन पर्फेक्ट भएको पर्फेक्ट मान्छे जानु नि त्यसको मतलब पनि पर्फेक्ट मान्छेहरू मात्रै त्यहाँ छिर्नु पाइन्छ कि अनि यहाँको कलाकारिताको कदर गर्दै उहाँहरूले जुन एउटा हो त्यसको लागि पनि उहाँहरूलाई राम्रै छ अब अलिकति कुरा गर्नुपर्दा तपाईँले परिवार जन्मा दिने समय हुन्छ नि घरको कामहरू गर्ने कहिले काहीँ मम्मी सुतिराख्नु भएको छ अथवा कहीँ बाहिर जानु भएको छ भने यसो आफै चिया बनाउने अथवा के छ यसमा चाहिँ गर्छु त्यसमा म गर्छु कहिले कहिले बिहान उठेर चिया सिया बनाउने काम पनि गर्छु कफी बनाउँछु बिहान चाहिँ सजिलो चिया भन्दा नि कफी मजा लाग्छ त्यो बनाइदिन्छु र फुर्सद भएको बेलामा तरकारीहरू पकाउँछु म चाहिँ मासु खाएर त विशेषै जोड दिन्छु बनाउनलाई बढी टाइम लिएरै बनाउनु हुन्छ अनि भुटुवा सुटुवा यस्तो बनाउनु पऱ्यो भने स्पेसलमा आफूलाई नै सफा गर्नुपर्छ अरूले सफा गरे चित्त बुझ्दैन त्यस्तो गर्दा चाहिँ म आफै गएर ल्याएर त्यसलाई उल्टाउने सुल्टाउने उसिन्ने काट्ने त्यो सबै गर्छु सबभन्दा झन्झटिलो काम के फेरि असाध्यै खाना मिठो तर असाध्यै दुध गर्नुपर्छ अब फोरिताले बनायो भने त जे पनि हुन्छ तर बनाउनु चाहिँ पेसेन्ट जानुपर्छ स्वस्थकर हुँदा समय लाग्छ त्यसले गर्दा त्यो चाहिँ म गर्छु तर मेरो घरमा चाहिँ म चाहिँ किचनमा त्यति सोखिन्छु भने मेरो श्रीमती चाहिँ गार्डनिङमा उसले चाहिँ बगैँचासँग चाहिँ यसमा चाहिँ उसको बढी सोख छ यसमा चाहिँ मलाई खास त्यति जानकारी छैन अलिकति हजुरलाई फुर्सद हुँदा भनौँ न एक दुई दिन फुर्सद छ अथवा काम गर्दै गर्दा पाँच दिन काम भयो दुई दिन फुर्सद छ भन्दा चाहिँ घुमिहाल्ने गाडीले पनि निस्किहाल्ने निस्किहाल्ने श्रीमतीले जाउँ भने उसलाई ठेगार्ने हुन जसले आर्मी शासन तिमीले गर्छौ भन्छ फुर्सद हुन्छ कुन बेला हुन्छ भने थाहा नै हुँदैन अब अस्ति भर्खर पनि एउटा कुरा चाहिँ यहाँ त्यसमा त्यो भन्दा पहिला पहिलाको त्यो त हामी फ्यामिली सल्लाह गरेर गयौँ होइन त्योभन्दा अगाडि मेरो छोरा साकार थिए सौरा गएको थियो के विषयमा ऊ गएको थियो हामीमा बसेर अनि बिहान पाँच बजी म चट्टु उठेँ ल प्याक गर भनेर भने अनि के कहिले के त जाउँ हामी पनि जाउँ सौरामा ऊ पनि जाउँ हामी पनि जाउँ उसको त्यसलाई पनि सरप्राइज हुन्छ नि अनि बुहारी पनि भर्खरमा बिहा गरेर पाँच सात दिन पनि भएको थिएन ल ल उठ उठ ल रेडी पाँच मिनट उठ ल पन्ध्र मिनटभित्रमा रेडी भएर आऊ भनेर गाडी भनेर हामी यहाँबाट उहाँ एघार बजी त पुगिसकेको थियौँ कि हजुर मैले सायद त्यही बेला फोन गरेको थिएँ हजुरलाई त्यो त दोस्रो तालिम ओके अर्को एउटा सोध्नु पर्दा सन्तोष पन्तको सबैभन्दा नराम्रो बानी चाहिँ के छ नराम्रो बानी क्या त्यो चाहिँ मलाई पनि थाहा छ नराम्रो छ तर मैले छोड्न सक्दिनँ अथवा हुन्छ नि त्यो टाइपको ड्रिङ्क गर्ने त्यो नर्मलै भयो त्योभन्दा अर्को त्यही अब मेरो त्योभन्दा त अरू सबै ठिक छ ठिकै छ नराम्रै छैन त्यही हो होइन ड्रिङ्क गर्ने बेलामा चुरोट पनि खाने त्यो दुइटै डराउनु बानी हो नि त्यो समाजमा त नराम्रै पनि दिन्छन् त्यो बाहेक अर्को भन्नुहुन्छ भने म मान्छेलाई मेरो नराम्रो चाँडै विश्वास गर्छु मान्छेलाई त्यसले गर्दा मैले धेरै त धोका पाएको छु तै पनि सुधार्न सकेको छैन कि बोल्दा बोल्दै बिर्सिन्छु के मन पग्लिहाल्छ गइहाल्छ त्यस्तो पनि छ मेरो है र अलिकति अब अहिले त धेरै कम छ अहिले त मलाई एकदमै पहिला पहिला त झडेन धेरै सुहाउँथेँ कि म त्यो पनि नराम्रै बानी हो त्यो पनि सुधारै गर्न सक्नुपर्छ सबैभन्दा राम्रो बानी चाहिँ के छ एकदमै सबैले सन्तोष दाईको यो चाहिँ ठिक छ सन्तोष दाईलाई यो भएर सम्झिन्छ म नाम अनुसार सन्तुष्टी छु र मेरो डिमान्ड हुँदैन होइन के उयो नै चाहिन्छ भन्ने छैन कि म गएर बालुवा पनि सुत्नु सक्छु बगर पनि सुत्नु सक्छु मनको चाहना जे छ त्यो खाइदिन सक्छु मलाई त्यो यो नै चाहिन्छ भन्ने कुरा अब होइन ढिँडो र भात भए पनि चल्ता है एकदम फाइभ स्टारमा यसो रुममा हालेर यसो गरेँ गरेर गरेँ त्यो चपस्टिकले खान पनि तयार छु तर त्यो चाहिँ म चाहिँ समयअनुसार एक्सेप्टेबल हुनुहुन्छ म त्यही हो कसैले सन्तोष पन्तलाई लिएर फिल्म बनाउँछु अथवा नयाँ काम गर्छु भन्दा कतिको सहजता कतिको डिमान्ड अथवा कतिको महँगो आर्टिस्ट हुनुहुन्छ यहाँ त्यही मान्छेले चाहिँ सबभन्दा कमजोरी चाहिँ के भने उहाँहरूलाई चाहिँ म भने एकदम डिमान्डिङ एकदम पैसा धेरै लिने एकदम कडा एकदम गाह्रो छ त्यो मान्छेलाई काम गरौँ भन्ठान्दा बाहिरबाट त्यसले गरेर हजुर
म त्यो होइन म त आफूलाई मन पर्यो स्क्रिप्ट र आएर उसले रिक्वेस्ट गर्छु म त अहिले आउने पिँढीलाई त खास सहयोग गर्ने खालको मान्छे कि उसले नजाने कुरा यसरी गर गरेको रहेछ अरे मलाई मन पर्यो एउटा एक जमाना थियो हो त्यो डेफिनेटली मलाई पनि पैसा चाहेको थियो मैले डिमान्ड पनि गर्थेँ म यति पैसा लिएँ भनेर भन्थेँ नत्र गरिदिनु पनि भन्थेँ तर अहिलेको अवस्थामा त मेरो सबै पुगिसक्यो नि त सम्पन्नता त पुगिसक्यो नि त्यसपछि किन डिमान्ड गर्छ मान्छेले अहिले त आफूले राम्रो खालको भयो भने गरौँ भन्ने खालको मात्र त हुन्छ नि कुनै पनि व्यक्तिले सफलता प्राप्त गर्न के गर्नुपर्छ आफ्नो जुन पेसापट्टि इमान्दार हुन सक्नुपर्छ इमान्दारी त देखाउन सक्नुपर्छ साथसाथै हामीले डिसिप्लिन र एउटा कुरो हेर्नुहोस् म तपाईँलाई भन्छु यु क्यान चिट टु द अदर्स बट यु कान्ट चिट युर सेल्फ है हामीले सजिलो छ अरूलाई झुक्क्याउन सक्छौँ नि एकैछिन तर जुन आत्मालाई हामी झुक्क्याउन कहिले पनि सक्छौँ जहिले पनि आफूलाई दि मैले केही गल्ती गरेको छु भने त्यो हुन्छ नि कि भित्र चसक्क पहिरा हुन्छ कता अनकम्फर्टेबल हुन्छ राम्रोसँग सुत्नु सक्दैन जे गरे पनि हुँदैन त्यसलाई गाह्रो हुन्छ त्यसो त्यसबाट मुक्त घर बस्न सक्नुहुन्छ सबभन्दा ठुलो कुरो हो कि सफलता प्राप्त गर्नको लागि त्यो सिँढी चढ्दै गर्दा चाहिँ के चाहिँ नगर्दा चाहिँ सफल भइन्छ अहम् भन्नु भएन घमण्ड मलाई पुग्यो म त यस्तो भन्ने जुन हुन्छ नि जस्तै विशेष गरेर हामी जस्तो कलाकारहरूले चाहिँ हामीले आफ्नो बेस धरातल चाहिँ बिर्सिनुहुन्न कि म कहाँबाट उठेको मेरो के थियो दिनहरू होइन त्यसलाई हामीले बिर्सिनै हुन्न म एकैताल यहाँ पुग्यो भन्ने सोध्नु भएन र मलाई कसले बनाएको भने त्यो पनि भएन जुन जस्तो कि अहिलेको नेताहरूले जुन जनताले उसलाई भोट दिएर माथि पुऱ्याए अहिले त्यही जनताहरूलाई शास्ति दिइरहनु भएको छ नि त्यस्तै हाम्रै जुन दर्शकले हामीलाई मन पराएर हामीले यो माथि पुऱ्याउनु भयो उहाँलाई हामीले चाहिँ शान देखाउने होइन उहाँहरूसँग हामीले जहिले पनि विनम्रै हुनुपर्छ सकेसम्म समय दिन सक्नुपर्छ उहाँले पनि बुझ्नुहुन्छ नि यसलाई यसो छुट्टी भइरहेको छ डिस्टर्ब नगरौँ भन्ने यस्तो तर अब फुले चिपेर गरेर एकदम बङ्सर सङ्सर आयो भने त म सबभन्दा नमनपर्ने मैले हेर्नुहोस् इभन पहिला पहिला म लन्डनमा प्रोग्राम गर्न जाँदाखेरि स्पेसल त्यहाँको चलन रहेछ क्या बङ्सर राखिदिनु पर्छ सेक्युरिटी चार पाँचजना त्यो यत्र यत्र मसल भएको अरू घेर्ने अनि नेपाली आउने बिचरा फोटो खिच्न आउने हात मिलाउनु आउने उनीहरू चाहिँ उठाउ नआउ गर्ने के मलाई नो मसँग चाहिँ यो चल्दैन मेबी अर्को देशको कन्ट्रीलाई जस्तो आइएम सेफ त्यसले मलाई केही गर्दैन यो मार्न आएको होइन मलाई केही गर्न आएको होइन त्यसले मलाई चाहिँ यस्तो न नगर भनेर भनिदिन्थेँ कि अनि पछि उनीहरूले पनि ठिक छ भनेर त्यस्तो साइड साइड मात्र बस्थ्यो पछि सब फोटोसोटो खिच्दा हात मिल्नु अब कति चाहिँ हुन्छ नि अहिले देखाएर नयाँ नयाँ अहिलेको पिँढीहरू देखिरहेको छु मैले हेर्दा लिएर चाहिँ हिँड्ने त्यो चाहिँ त्यो त्यो घमण्ड गर्नुहुन्न हामीले चाहिँ हामी यही दर्शकबाटै उहाँहरूकै मायाको प्रेम उहाँहरूकै आशीर्वादले गर्दाखेरि आज यो स्थान यो ठाउँमा पुगेका छौँ त्यसले गर्दा जहिले पनि उहाँहरूलाई हामीले आदर्शै गर् जान्नुपर्छ उहाँहरूलाई सम्मान दिनुपर्छ सकेसम्म हामी बढी समय दिन सक्नुपर्छ कि देश घुम्ने क्रममा कतिवटा देश घुम्नु काम भयो अहिलेसम्म म यस्तो छ घुम्ने भन्दा पनि बढी रिपिट भएको छ कि जस्तै जापान दुई तिन ताली गएँ तिन ताली गएँ अमेरिका त अब छ सात तालीभन्दा बढी त गइसकेँ तपाईँको हङकङ त पन्ध्र तालीभन्दा बढी गएँ अस्ट्रेलिया नै तिन ताली गएँ लन्डन चार ताली पाँच ताली गइसकेँ होइन अब जर्मनी एक त त्यो धेरै गएको छैन अनि फ्रान्स अनि स्पेन स्विजरल्यान्ड यतापट्टि यो एरिया स्पेन त्यो भइहाल्यो यतापट्टि घुमेँ म रसिया जानु पाएको छैन अनि अफ्रिकन कन्ट्रीहरू जानु पाएको छैन त्यहाँ कसैले जाने प्लान बनाउँछ अथवा त्यो टाइपको छ भने गइहाल्छ यो घुमेका सहरहरूमध्ये ठाउँहरूमध्येमा नेपालसँग मिल्दोजुल्दो कल्चर स्विजरल्यान्ड एकदम किनभने एउटै कुरो के अरे उनीहरूको ल्यान्डस्केपमा चाहिँ उनीहरूले चाहिँ यस्तो ल्यान्ड छ भने सम्म बनाएर घाँसै घाँस रोपेका छन् त्यही घाँसलाई चाहिँ एक्सपोर्ट गर्छन् उनीहरू हाम्रो त्यही कानला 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 पानी जन्मेर यता गरेर धान मार्नु परेको छ होइन त्यसले गर्दा उनीहरूले घाँस बेचेर कमाइ गरिरहेको छन् हाम्रो धान गर्नुपर्छ त्यही हो कि तर बनोट सनोट त यस्तो हेर्दा त हाम्रो त्यस्तो संसारमै राम्रो देश त हाम्रो हो नि हेर्नुहोस् यहाँबाट तपाईँले चाहिँ यहाँ अहिले बस्नुमा चाहिँ 30 किलोमिटर मात्रमा जानुहोस् त नगरको त्यहाँको क्लाइमेटै बेग्लै छ बेग्लै छ त्यहाँबाट 30 किलोमिटर तल जानुहोस् त्यहाँको बेग्लै छ बेग्लै छ होइन यहाँबाट 900 झर्न पाँचै त गरम सुरु हुन्छ र कस्तो खालको बेग्लै छ 30 किलोमिटर माथि जानु पाएको छ 7000 फिटमा पुग्नु त कस्तो आनन्द छ एउटा टुरिस्टले भन्थ्यो अरे कि नेपाल इज ओन्ली वान प्लेस वर यु क्यान इट बनाना वाइल यु क्यान ड्रिङ्क कोकोनट वाटर भन्थ्यो अरे होइन किनभने केरा खाँदै गर्दाखेरि तैँले चाहिँ नरिवल पनि पिउन पाउँछस् सबै चिजहरू चाहिँ भएको हराभरा होइन त्यो थियो भन्छन्
अब नव आगन्तुक व्यक्तित्वहरू हुनुहुन्छ जो यो फिल्ममा आउन चाहनुहुन्छ उहाँहरूलाई हजुरले एउटा गार्जियनको रूपमा भन्नुपर्दा सबभन्दा पहिला त तपाईँहरूले यो चाहिँ इच्छाको रूपमा मात्र नलिनुहोस् एउटा सिरियसली लिनुहोस् होइन यसमा पनि एउटा पहिलो कुरो डिसिप्लिन सिक्नुहोस् अभिनय भन्ने कुरो त्यति सजिलै भन्ने कुरा नठान्नुहोस् है जब जब तपाईँहरू बुझ्दै जानुहुन्छ नि तब त्यसपछि तपाईँले यसको चाहिँ यसको महत्त्व बुझ्नुहुन्छ त्यसले गर्दाखेरि अब खालि राम्रो बन्नको निम्ति पपुलर हुनुको निम्ति मात्रै भन्ने यो फिल्ममा नआउनुहोस् है यसलाई गर्दाखेरि चाहिँ तपाईँले चाहिँ के गर्नु कतिले के गर्नु यो फिल्ममा आएर पैसा हालेर आएर बिगारेका छन् कि आफू पैसा तिर्ने 10-15 लाख तिर्ने अनि हिरो बनेर आउने अनि हिरोइन बन्ने अनि फिल्म सिल्म चल्दैन त्यसका लागि जुन बेसिक इसेन्सियल कुराहरू चाहिन्छ त्यो नभइकन आउने त्यही त नि अध्ययन बिनाको आर्ट भन्छ नि अब के अभिनय भन्ने पटक्कै छैन खालि कपाल मात्रै यदि पाल्या छ लुगा मात्रै चिटिकर फिटिकर लाछ मेरो चाहिँ सर्ट किन बेला कपाल मात्रै कोर्या छ अभिनय चाहिँ छैन अनि कहिले कुन बेला कस्तो गर्ने भने मैले यतिसम्म देखाएको छु कुनै पनि त्यस्तो आएर गरेँ रोल छ गाउँलेको काम गरिरहेछ खेत खनिरहेछ जिन्स टिसर्टमा छ कहाँ जिन्स टिसर्ट दौरा सुरुवाल पनि स्त्री लगाएको दौरा सुरुवाल लाछ है ट्याक्कै यहाँ धार परेको कपाल एकैछिनमा कोर्छ एकदम सर्ट लिनुभन्दा अगाडि कपाल पनि नबिग्रियोस् भनेर है भगाएर स्वर्ण सिन्छ नौमा पालिस लगाएर बसिरहेको हुन्छ त्यस्तो पनि देखाएको छु मैले त्यो कलाकारले त्यसो गर्दै गर्दा एउटा डाइरेक्टरको कमजोरी हो अथवा त्यो डेफिनेटली किनभने मिडिया उसले भन्ने कमान्ड गर्न सक्नु पऱ्यो नि त्यहाँ जस्तै अब कति कति हाम्रा पहिला कलाकार मित्रहरूले आफ्नो क्यारेक्टर अनुसारको गेटअप बनाउनु हुन्नथ्यो यहाँ है आर्मीको रोल खेलेको छ पुलिसको रोल खेलेको छ भन्ने त्यसको कपाल कस्तो हुन्छ त्यसको एक्सप्रेस चाहियो नि होइन अब यहाँ त बिना रिसर्चको कामहरू बढी हुन्छ उनी नगर्ने एक्टर भयो भने जे पनि गर्न पाउँछ लिबर्टी भन्ने छ कि उसको चाहिँ त फिल्म लिबर्टी भन्ने त्यो होइन हामीले चाहिँ त्यो जुन विषयमा हामीले गर्न गएको त्यसप्रति भरपूर ज्ञान हुनुपर्छ छैन भने सिक्नुपर्छ अनि मात्र त्यसप्रति तपाईँले चाहिँ सफल अभिनय गर्न सक्नुहुन्छ हुन्छ यसो भन्दै गर्दा सन्तोष पन्त आगामी दिनमा जस्तै यो अहिले त लकडाउन छ लकडाउन सके लगतै के छ यहाँको जस्तै एउटा फिल्म हिजो आजको कुरा एउटा रिलिजको तयारीमै छ त्यसको डेट आउला नहोला त्योभन्दा पछिका कार्यव्यस्तताहरू के छ होइन हाम्रो त सोचाइ नै त्यही हो यथाशीघ्र यो चाहिँ लकडाउन सकियोस् र अर्को लगत्तै हामीले त अहिलेसम्म फिल्म अर्को बनाइ नै सक्ने थियो अब के गर्ने हामीसँग त्यत्रो धेरै पैसा भए मान्छे होइन हामी इन्डस्ट्री पनि हामीसँग जति थियो अब हामीलाई अलिअलि सहयोग गर्ने साथीहरूले गर्दाखेरि एउटा बनाएको थियौँ त्यो पैसा हामी फेरि अर्को बनाउने भन्ने हाम्रो प्लान थियो त्यो रोकिएर मात्र हामी रोकिया हौँ है अब घरै धरोटी राखेर बन्दकी राखेर फिल्म बनाउनु जाने भने त्यो मेरो छैन चाहना छैन त्यस्तो गरे पनि मान्छे छन् डुब्या पनि छन् म त्यो गर्दिनँ त्यसले गर्दाखेरि आगामी दिनमा अब अर्को अल्टरनेटिभ के ओटिभी के ओटिटी के यसोस् भन्ने पनि त्यो चलाउने के भन्ने पनि रहेछ नि त्यो सुन्नु मैले बुझिरहेको छु तर यथाशी आशा गरौँ भगवान्सँग प्रार्थना गरौँ यथाशीघ्र यो कोरोना जाओस् र अर्को फिल्म बनाउनु पर्यो जहाँसम्म दर्शकहरूको माग छ दर्शकहरूको जुन किनभने जुन अहिले इन्टरनेट बेसका कुराहरू हजुरले जुन गर्नुभयो त्यो एउटा प्लेटफर्म चाहिँ कसलाई सहज हुने रहेछ भन्दा जो अलिकति इन्टरनेटको पहुँचमा छन् जो चाहिँ अलिकति टेक्नोलोजीसँग नजिक छन् उहाँहरूको लागि चाहिँ त्यो सुइटेबल माध्यम भयो किनभने उहाँहरूले राति 10 बजे पनि हेर्न पाउनुभयो जति बजे मलाई तर सन्तोष पन्तको फलोवर त चितवनको टाढीमा छन् रसुवाको लाङटाङमा छन् होइन जाजरकोटको चाहिँ माथि छन् भनेपछि त्यस्ता दर्शकहरूको पहुँच नहुँदै गर्दा यो त फिल्म त हलमै गर्नुपर्छ कि भन्ने हलभन्दा सबभन्दा राम्रो त टेलिभिजन पनि टेलिभिजन पनि हो त्यस माध्यममा पनि म चाहिँ अझ पनि आफूले चाहिँ बढी प्रिफर दिने चाहिँ अझ पनि म मेरो मदर युनिटलाई नै दिन्छु नेपाल टेलिभिजनलाई उहाँहरूले मलाई जति वास्ता नगरे तापनि तर मेरो फर्स्ट प्रायोरिटी जहिले पनि नेपाल टेलिभिजन त्यहाँबाट चाहिँ पब्लिस गर्दा सबैको माझमा सबै ठाउँ पुग्छ मैले जुन मेरो दर्शक हो जसले मलाई आज स्थानमा पुर्याउनु भयो उहाँहरूलाई चाहिँ म त्यही नेपाल टेलिभिजन मार्फतबाटै म चिनिएको हुँ त्यसले गर्दा म सबभन्दा पहिला नेपाल टेलिभिजनलाई नै रिक्वेस्ट गर्छु अब त उहाँहरूले वास्ता गर्नुभएन भने त्यसपछि विचार अल्टरनेटिभ पनि छ फेरि पछिल्लो पटक पनि हामी कान्तिपुरमा काम गऱ्यौँ फेरि हिजो आजको कुरा पनि भयो ठिकै छ त्यो अर्कै पाटो रह्यो र यस कार्यक्रमका दर्शकहरूलाई भन्नुपर्दा हजुरलाई के छ अलिकति यो टक सो जुन मसँग गर्दै हुनुहुन्छ दर्शकहरूको लागि अब दर्शकलाई मैले के भन्यो क्यापिटल टिभी अनि अर्को यो के आर्टिस्ट खबर भन्ने छ होइन अब यो त्यसमा त मैले पहिलो ताली दिए जस्तो लाग्छ क्यापिटलमा पहिला योभन्दा पहिला दिनु पाएको थिइनँ होइन क्यापिटल टिभी चाहिँ हाम्रो अहिले
transmission mai cha first ma maile first mai hajur ko rakheko acha acha la tapai ko yo tv le cha success bas safalta prapta garos ra mile bhanne kura garau haina maile bhaneko jasto desh parichay garaune khalko chai yo program jun aile domestic tourism utthan garnu parcha tapai ko sastha bhanne kura garnu na tapai hami mili juli garna chai yo karyakram pani chalaun sakchu jasle garda cha ma hamro yo nepali samaj ma chai yo domestic tourism ani ki swadesh bhitra ka haina paryatan sthal kun kun chhatra tyo pani parichay garau bataun jasko mahatwa ko bare bataun र यस विषयमा कुरा गर्नुस् र यसमा म एकदमै इच्छुक छु हुन्छ डेफिनेटली र आजको यस कार्यक्रमको विषयमा भन्नु पर्दा किनभने यहाँले त धेरै समय देखि यो एस्ता टेलिभिजनका इन्टरभ्यूजहरु हैन पत्रपत्रिका इन्टरभ्यूजहरु दिदी आउनु भएको छ आज मसँग गरेको कुराकानी चाहिँ यसमा कमजोरी अथवा भन्नु पर्दा छैन सर जुन साधारण जसले साधारण जहिले पनि जे जेले सायद मलाई जस्तो लाग्छ यहाँले मेरो अरु पनि त्यस्तो इन्टरभ्यू हेरिरहनु भएको छ त्यसको आधारमा यहाँलाई क्वेशनहरु बनाउने त्यही आन्सरले बनाउने हो छैन कि सर अब नयाँ अलिकति यसमा अझ परिवर्तन गर्ने कोसिस गर्नुहोस् हजुर अब आउनुहोस् सल्लाह गरौँ कसरी गर्ने भन्ने कुरो मैले पनि पहिला पहिला यस्तो प्रोग्राम चलाएकै हो हजुर है त हजुर बिदा माग्छौँ सन्तोष पन्त बुवा आदरणीय गुरु व्यक्तित्व उहाँलाई धेरै धेरै हृदयदेखि आभार व्यक्त गर्दै हामी आजको बसाइबाट बिदा माग्छौँ र यहाँले आइदिनु हो लिनुभयो आफ्नो क्यापिटल तपाईँको यो टिभीको चाहिँ उत्तरोत्तर प्रगतिको म कामना गर्दै नमस्ते म बिदा भयो